दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी। आज म एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछु जो केही वर्ष अगाडिसम्म भुटानी हुनुहुन्थ्यो, भुटानबाट लखेटिनुभयो, नेपालमा रहेको झापामा रहेको भुटानी शरणार्थी शिविरमा आइपुग्नु भयो र 2008 उहाँ भुटानी शरणार्थी शिविरबाट अमेरिका पुग्नुभयो। वास्तवमा भुटानबाट उहाँ कसरी लखेटिनु भयो, के भयो, त्यति बेलाको अवस्था के थियो, अनि झापामा भुटानी शरणार्थी शिविरमा रहँदाको अवस्था के थियो, अनि अमेरिका कसरी पुग्नुभयो, त्यहाँ पुगिसकेपछिको यति बेलाको अवस्था कस्तो छ, कतिको खुसी हुनुहुन्छ, अनि अहिले पनि थुप्रै भुटानी शरणार्थीहरू शिविरमा नै हुनुहुन्छ। पछिल्लो समयमा जुन नक्कली भुटानी शरणार्थी प्रकरण जो सार्वजनिक भयो, त्यो सार्वजनिक भइसकेपछि यसले चाहिँ वास्तविक भुटानी शरणार्थीहरूको व्यवस्थापनको विषय कतिको पेचिलो बनेको छ, यसलाई उहाँहरूले कसरी लिनुभएको छ भनेर म कुराकानी गर्दैछु। यो आजको कुराकानी निकै महत्त्वपूर्ण हुने मेरो विश्वास रहेको छ र यति बेला मसँग हुनुहुन्छ सदानन्द उप्रेति। उहाँ अहिले चाहिँ अमेरिकी नागरिक, अब उहाँसँग म विस्तृत कुराकानी गर्छु। सदानन्द सर नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिकै छौँ। तपाईँ जिन्दगीका कति वर्ष भुटानी नागरिकका रूपमा रहनुभयो, त्यसपछि यहाँको नेपालमा कस्तो प्रकारको बसाइ रह्यो र त्यसपछि कहिलेदेखि तपाईँ अमेरिकी नागरिक हुनुभयो, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हजुर, मेरो जन्म भुटानको चिराङ भन्ने जिल्लामा जन्म भएको 2029 सालमा। त्यहाँदेखि पछाडि जब म लगभग 19 वर्षको उमेरसम्म मैले चाहिँ त्यहीँको प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुलसम्म मैले त्यहीँनेरि पढेँ। त्यसपछि नेपालीको साल त मलाई खासै आउँदैन, बिर्सेँ। अङ्ग्रेजीको चाहिँ तपाईँको 1999 चाहिँ म जब त्यहाँ हाई स्कुलको विद्यार्थी थिएँ, त्यो समयमा चाहिँ 81 स्कुलमा आर्मी अथवा भुटानी प्रशासनहरू आएर नेपाली जति पनि नेपाली भाषीहरू थियौँ सबैजनालाई चाहिँ एक ठाउँ बटुलेर, एउटा कोठामा लगेर बटुलेर अत्यन्तै कुटपिट गरियो। कारण हामीले सोध्ने प्रयास गऱ्यौँ तर हामीलाई सोध्ने मौका पनि दिएनन्। तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला? त्यतिखेर म चाहिँ कक्षा 10 विद्यार्थी थिएँ। हजुर, जस्तो हजुरलाई मैले अलिकति रोकेँ, पढ्दाखेरि जस्तो तपाईँहरूलाई के नेपाली भाषामा पनि पढ्ने त्यो पुस्तक हुन्थ्यो कि या हुँदैन थियो कि, या त्यहीँको भुटानी त्यहाँको के भाषा भन्छ भुटानी भाषालाई, जोङ्का, हजुर, हो त्यो भाषामा पढ्नु पर्थ्यो, अनि के हुन्थ्यो यो पनि अलिकति भनिदिनुहोस्, अनि म तपाईँहरूले जो त्यति बेला जो यातना कस्तो सहनु पऱ्यो भन्ने विषयमा अलिकति विस्तृतमा आउँछु। हजुर, भुटानको शिक्षा प्रणाली भनेको त्यो अब त्यो निःशुल्क शिक्षा हो त्यहाँको, होइन, त्यहाँनिर चाहिँ कुनै पैसा तिरेर अथवा त्यस्तो उस्तो केही गर्नु पर्दैन। त स्कुलमा चाहिँ विद्यालयमा नानीहरू पुर्याउनेसम्म चाहिँ अभिभावकको जिम्मा रह्यो भने त्यहाँदेखि खर्च चाहिँ सबै सरकारले आफै गर्थ्यो, पछाडि कहाँबाट गर्थ्यो थाहा थिएन। राम्रै थियो, कक्षा छसम्म चाहिँ नेपाली पढाइन्थ्यो, एउटा सब्जेक्ट पढाइन्थ्यो, अरू चाहिँ सबै अङ्ग्रेजी भाषा र एउटा जोङ्खा गरेर नेपाली एउटा जोङ्खा र अरू चाहिँ अब साइन्स म्याथ इङ्ग्लिस, होइन, र धेरै फोकस चाहिँ इङ्ग्लिसमा गराएर त्यसरी पढाइन्थ्यो। पढाउने क्रममा भनेको चाहिँ कस्तो थियो भने अब त्यहाँनेरि विद्यार्थीले खासै केही बोल्न मिल्दैन थियो, स्कुलले जस्तो खालको चाहिँ नियम बनाएको छ त्यसमै त्यो पालना गर्नुपर्ने। त्यहाँदेखि उता चाहिँ हामीले अब जस्तो यो भएन सर, यस्तो भएन कि भनेर हामीले कुनै सल्लाह सुझाव, अभिभावकले पनि त्यहाँ स्कुलमा गएर ल स्कुल यस्तो खालको हुनु पऱ्यो, अलिकति बच्चालाई यस्तो खालको पढाइ हुनु पऱ्यो भनेर त्यस्तो खालको केही त्यो चाहिँ अभिभावक विद्यार्थी अथवा स्कुल प्रशासन सम्बन्धी त्यस्तो कुनै चाहिँ कुराकानी चाहिँ हुँदैन, छलफल चाहिँ हुँदैन थियो। जस्तो सरकारले जस्तो नीति बनाएको छ त्यही नीति फलो गरेर जाने हो, यदि फलो नगरेको खण्डमा चाहिँ अब धेरै पिट्ने, अब त्यहाँनिर पिट्दाखेरि पनि अभिभावकहरूले गएर चाहिँ किन पिटे भनेर चाहिँ भन्न नमिल्ने, होइन, एकदमै उहाँहरूको एकतन्त्रीय पनि के भनौँ, एक पाटो मात्रै हेरेर चाहिँ पढाइन्थ्यो, होइन,
जबरजस्ती पढाइन्थ्यो हजुरको र कुनै पनि कक्षामा फेल भयो भने त्यसलाई फेरि अर्को कक्षामा दोहोरिन दिँदैनथ्यो उहाँलाई चाहिँ त्यो क्लासबाट निकालिन्थ्यो हजुर यो पढ्दाको कुरा भयो हैन हजुर तपाईहरुलाई त्यहाँ त्यति बेला त अब थाहा भएन किन पिटियो या किन यातना दियो त्यहाँ अघि भन्दै हुनुहुन्थ्यो जुन भुटानी प्रशासनले हामी स्कुलमा नै भएको बेलामा नेपाली भाषी जतिलाई एक ठाउँमा राखेर यातना दिन थाले हैन हजुर कस्तो प्रकारको यातना दियो तपाईँलाई त्यति बेला त थाहा भएन तर पछि त थाहा भयो होला किन यातना दिएको रहेछ हजुर अब त्यो एकदमै अब अघि त केही पनि थाहा भएन अब किन त्यसो गरिँदैछ भने त समग्रमा सबैलाई त्यसै गरेको होला जस्तो चाहिँ हुन्थ्यो र हामी चाहिँ एकदम घरबाट पनि अब जसरी पनि पढ्नुपर्छ है भन्ने फेल भयो भने त स्कुलबाट निकालिदिइहाल्छ जसरी पनि पढ्नुपर्छ भन्ने अभिभावकको दबाबको कारणले गर्दाखेरि हामी जसरी पनि पढ्थ्यौँ तर त्यतिखेरको जुन समयमा चाहिँ अब हामीलाई त्यस्तो केही थाहा थिएन फेरि कस्तो थियो भने तपाईँको प्राइमेरी तहसम्म एक ठाउँ पढाउने प्राइमेरी तहदेखि चाहिँ त्यो सामुदायिक स्कुल जुन हुन्छ प्राइमेरी स्कुल अथवा त प्राइमेरी स्कुल त्यहाँबाट चाहिँ टाढा लगेर पढाउने क्या जहाँ चाहिँ त्यो भुटानीहरू जुन भुटानी भाषी जुन जोङ्खा भाषीहरू छन् नि उनीहरूको बिचमा लगेर चाहिँ छासमिस गरिन्थ्यो क्या हाम्रो हामी नेपाली भाषीहरूलाई चाहिँ अनि त्यहाँ लगेर पढाइन्थ्यो त्यहाँ पढाउँदाखेरि चाहिँ अब त्यस्तै एक्कासी के भयो भने हामी त क्लासमै थियौँ होइन अनि जो जो यहाँनिर चाहिँ नेपाली बोल्नेहरू सबैजना निक्ल भन्दाखेरि हाम्रोसँग त साथीहरू भोटे साथीहरू पनि नेपाली बोल्थे होइन अनि उनीहरूलाई चाहिँ छुट्याइयो के अनि त्यहाँदेखि नेपाली नेपालीहरूलाई चाहिँ भित्र लगेर चाहिँ एउटा कोठामा लगेर थुनियो र एकजना प्रहरी प्रशासनका मुख्य त्यहाँ चाहिँ डासो भनिन्छ होइन हजुर उहाँ आउनु भएर सोधपुछ गऱ्यो होइन तिमीहरू परिवारसँग कतिको सम्पर्क गर्दैछौ के गर्दैछौ भनेर जोङ्खा भाषाबाटै सोधियो त्यतिखेर जोङ्खा भाषा राम्रै बोलिन्थ्यो हामी पनि त्यहीँ गएर दुई वर्ष तिन वर्ष जति बोलेको थियौँ अनि त्यसरी सोद्धाखेरि चाहिँ अब प्रायः जस्तो एकजना बोल्न त अब डराइन्थ्यो उनीहरूसँग त बोल्ने हेर्नै सिधा हेर्नै पनि नमिल्ने हो होइन त्यहाँको कानुनमा र पनि अब एकजना हाम्रो साथीले चाहिँ उठेर भन्नुभयो कि हामी त कति कन्ट्याक्टहरू भएको छैन हामी त दसैँ तिहारमा जाने भनेको थियो त्यो पनि पाइएन अब स्कुल सकेर एकैचोटि सालमा एकपटक चाहिँ हामी घर जान्छौँ र हामी सम्पर्क छैन हामीसँग त्यतिखेर फोन थिएन केही थिएन होइन घर भनेको चाहिँ घर भनेको चाहिँ आफ्नो जहाँ परिवार छ त्यहाँनिर जस्तो त्यहाँबाट हामी टाढा थियौँ कि दुई घन्टा स्कुल टाढा थियो स्कुल दुई दिनको गाडीमा बसमा जाँदाखेरि दुई दिनमा मात्रै त्यो ठाउँमा पुगिन्थ्यो कि बाटोमा बास बसेर तपाईँहरूको चाहिँ जस्तो त्यो पुर्ख्यौली हुन्छ कति पुस्तादेखि चाहिँ तपाईँहरू नेपाली भाषीहरू त्यहाँ भुटानमा हुनुहुन्थ्यो तपाईँको कुरा गर्दा मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ नयाँ हो पिँढी किनभने मेरो बुवा पनि यहीँ पाहाडको ताप्लेजुङमा जन्मिनु भएको रहेछ र चाहिँ अब अरू दाजुभाइहरू चाहिँ पहिल्यै उहाँनिर गएको कारणले गर्दाखेरि त्यहाँ एकदम दुःख भएर चाहिँ अनि भुटान जानुभएछ भुटानमा गएर मेरो आमासँग चाहिँ अब बिहा भयो हामी त्यहीँ जन्मियौँ होइन बुवा पनि बित्नुभयो र पछाडि यहाँनिर शरणार्थी शिविर आइसकेपछि मम्मी पनि बित्नुभयो भनेको तपाईँको जस्तो बुबा जानुभएको रहेछ होइन भुटानमा हजुर भुटानमा बुवा जानुभयो तपाईँ भुटानमा नै जन्मिनुभयो हजुर होइन त हजुर भनेको तपाईँको पुस् भनौँ न त्यसअघि चाहिँ पुर्खाहरू चाहिँ भनौँ न बुवादेखिकै पुस्ता नेपालको ताप्लेजुङ हजुर नेपाली नै हुनुहुन्थ्यो त्यहाँबाट उहाँ जस्तो बुवाहरूलाई चाहिँ उहाँ गइसकेपछि क्या नागरिकता त्यस्तो त दियो या दिएन त्यहाँको भुटानको यहाँबाट जब भुटान जानुभयो नि त्यति बेला अब त्यतिखेर त्यो नागरिकता भन्ने के हुँदो रहेछ हजुर नागरिकता दिने चाहिँ चलनै थिएन रहेछ एकैचोटि मैले थाहा पाउँदाखेरि म लगभग 15-16 वर्षको यस्तै उमेरमा चाहिँ फोटो खिच्ने गाउँमा आएर जनगणना गरायो हो त्यतिखेर चाहिँ त्यो एक्चुअल सेन्सेस भन्छ त्यहाँनिर होइन त्यो जनगणना गरायो हो त्योभन्दा अगाडि भनेको चाहिँ मेरो बाबुको अथवा जति बितिसक्नु भएको थियो उहाँहरूको खासै त्यस्तो नागरिकता दिने त्यस्तो उस्तो केही चलन थियो जस्तो लाग्दैन किनभने त्यतिखेर चाहिँ यताको जुन पहाडी भेगको पूर्वेली भेगको मान्छेहरू धेरैतिर उता पनि बिहा गर्ने उहाँको मान्छेहरू पनि यताहरू बिहा गर्ने जस्तो उदाहरणको लागि मेरो कान्छा मामाले झापाको माइधारबाट मेरो कान्छी माइजू बिहा गरेर लिएर जानुभएको रहेछ होइन अब त्यस्तो रहेछ क्या लेनदेन त्यहाँनिर चाहिँ त्यो देश यो नेपाल देश भुटान देश भन्दाखेरि पनि बढी कहाँनिर गएर चाहिँ हामी एडजस्ट हुन सक्छौँ भन्ने हिसाबले त्यहाँनिर गएर बस्नुभएको रहेछ अहिले बुझ्दाखेरि चाहिँ तर इतिहास हेर्ने भने चाहिँ तपाईँको यो जब नेपालीहरू जुन यहाँ नेपालबाट गएको चाहिँ धेरै पुरानो इतिहास छ अरूको समग्र हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 16 शताब्दीको कुरा आउँछ 16 शताब्दीदेखि नै नेपालीहरू चाहिँ काम गर्नको लागि अथवा भुटान सरकारले मागेरै यहाँ त्यतिखेर तत्कालीन गोर्खाका राजा
कसैलाई चाहिँ उहाँहरूले चाहिँ त्यो मागेर हामीलाई चाहिँ कामदार चाहियो भनेर लगेर चाहिँ जहाँ चाहिँ त्यो एकदमै धेरै औलो लाग्ने जहाँ अलिक समथर जग्गा थियो प्लेन जग्गा थियो त्यस्तोमा लगेर चाहिँ उहाँलाई राखेर त्यहाँदेखि पछाडि अब एउटा गयो अर्को गयो बिस्तारै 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 त्यसरी चाहिँ माइग्रेसन भएर गएका रहेछन्। मेरा पनि अब मेरा बुवा चाहिँ यता तर त्यहाँभन्दा उता हजुरबादेखि लिएर त्योभन्दा अगाडिका तीन बुढा माथिरका बुढाहरू पनि उहाँहरू भुटानमै हुनुहुन्थ्यो भन्ने चाहिँ सुनेको छु कि मैले। ए हजुर। अनि पछाडि अब त्यहाँ पनि के अप्ठ्यारो के भयो होला त्यहाँदेखि फेरि कता आएँ। अब मेरो हजुरबुवा न नेपालै आएर बित्नुभयो न कता बित्नुभयो। अब मेरो आमाले भन्दाखेरि मेरो हजुरबुवाको अत्तोपत्तै भएन अरे कि न बाटो हिँड्ने क्रममै बा बित्नुभयो के भयो। भनेपछि तपाईँहरूलाई चाहिँ त्यो त्यति बेला भुटानबाट चाहिँ जस्तो त्यो के यी नेपालबाट आएकाहरू हुन् भनेर लखेटिएको कि त्यति बेलाको तपाईँहरूमाथिको जुन त्यो विभेद हुन्छ नि त्यो अन्याय अत्याचार भुटानी प्रशासकबाट के का लागि चाहिँ रहेछ त त्यति बेला एकदमै अहिले पछाडि बुझ्दाखेरि चाहिँ त्यतिखेर त केही थाहा भएन पछि बुझ्दाखेरि चाहिँ कस्तो पनि अतिक्रमण भनिन्छ जस्तो भने उनीहरूको सोचमा चाहिँ भुटनाइजेसन अथवा चाहिँ त्यहाँको नीति नै के यस्तो लागू गरेको रहेछ भन्दाखेरि चाहिँ यो हाम्रो भुटान एउटा देश हो यहाँको भाषा पनि एउटै हुनुपर्छ र यहाँको सबै कुराहरू एउटै हुनुपर्छ भने वान नेसन वान पिपल भन्ने एउटा पोलिसी नै चाहिँ सुरु गरेको रहेछ भुटान। त्यतिखेर तत्कालीन राजा जिग्मे सिङ्गे वाङचुकले चाहिँ त्यो गरेर चाहिँ त्यसरी अब मानेनन् भनौँ न जस्तो जो अब हिन्दू धर्मावलम्बीहरू उहाँहरूको अब हामी त्यो मानेनौँ किनभने त्यहाँको चाहिँ अब गाईको मासुहरू खान्छन् उनीहरू होइन अथवा चाहिँ भाषाहरू पनि अब बक्खु पनि लगाउनु पर्ने त्यो लुगा पनि एकदमै त्यो गर्मी ठाउँमा लगाउन नसकिने बाक्ला लुगाहरू होइन त्यो लुगा लगाउनु पर्ने उनीहरूको भाषै बोल्नुपर्ने स्कुलमा अफिसमा जाँदाखेरि त्यो कपडा लगाएर जानुपर्ने र मेन कुरा चाहिँ के भयो भने तपाईँको नेपाली अघि मैले भने कक्षा छसम्म नेपाली पढाइन्थ्यो नि होइन त्यो नेपाली पुस्तक चाहिँ सबै तल्लो भेका जति पनि थिए ती सबै जलाइयो कि त्यो चाहिँ एक ठाउँ लगेर जलाइयो र अब यहाँदेखि उता चाहिँ नेपाली बोल्न पनि पाइँदैन नेपाली पढ्न त कुरै चाहिँ बोल्न पनि पाइँदैन भनेर चाहिँ त्यस्तो हुनाले गर्दाखेरि चाहिँ अब तल्लो भएको मान्छेले होइन हामीलाई चाहिँ नेपाली चाहियो होइन हामी नेपाली भाषी हौँ हाम्रो संस्कार रीतिरिवाज हामीले राख्न पाउनुपर्छ भनेर चाहिँ कुरा उठाउँदाखेरि चाहिँ अनि भुटान सरकारलाई त्यो असह्य भएर चाहिँ सम्पूर्ण नेपालीहरू नेपाली भाषीहरूमाथि गरेको एउटा अत्याचारको शिकार म पनि एउटा हजुर। अनि तपाईँको त्यो 18-19 वर्षको उमेरमा भुटानबाट भाग्नुभयो भाग्दाखेरि चाहिँ को जस्तो तपाईँ एक्लै भाग्नु भएन तपाईँको परिवारकाहरू पनि भाग्नुभयो होला या टोलै तपाईँहरूको भाग्यो के भयो त्यो पनि अलिकति सम्झिँदैनस् एकदमै दुःख लाग्दो कुरा छ होइन त्यतिखेर भाग्नुको अवस्था भनेको चाहिँ धेरैजना चाहिँ कस्तो भयो भने मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म चाहिँ कस्तो भयो भने माथिबाट त्यसरी हामीलाई कुटपिट गर्यो यातना गरेर छोडिदियो होइन ल तिमीहरू चाहिँ आफ्नो आफ्नो घरमा जानु भनेर पठायो तर यता घरमा आउँदाखेरि चाहिँ आर्मीहरूले त्यो घेरेको रहेछ क्या त्यो गाउँ घरै सबै व्यक्ति हाम्रो घर चाहिँ गाउँले त्यो आर्मीले घेरेको रहेछ अनि जो अब हामी आएर त्यहाँनिर के भयो भन्दाखेरि ल हामीलाई बस्नु नदिने अरे तुरुन्तसँग जानुपर्छ भरे चाहिँ घर जलाउने अरे होइन घर जलाइदिने अरे हामी बसेको भन्ने कुराहरू भयो अनि मेरो घरमा म फर्केर मेरो परिवारसँग त म खासै भन्दा एक दिन पनि बस्नु भ्याइनँ त्यहाँदेखि पछाडि म तुरुन्तसँग यता भन्छ गेलुफु भन्ने एउटा सानो सहर जुन छ त्यहाँनिर आएँ होइन त्यहाँ आउँदाखेरि भनेको चाहिँ अहिले चाहिँ मेरो विशेष हुनुहुन्छ उहाँको घरमा आएर चाहिँ म बसेँ अब त्यतिखेर अलिअलि मात्रै चिनजान थियो अनि उहाँको घरमा आएर बसेर चाहिँ मैले के भने ल सबैजना यहीँ आउनु यहीँ बसौँ भनेर चाहिँ आएर हामी त्यो घरमा बस्यौँ र हामी त्यसरी आयौँ होइन तर धेरैजना चाहिँ कस्तो भने अब आर्मीहरू जाने कुटपिट गर्ने छोरीचेलीलाई होइन बलात्कार गर्ने तुरुन्तसँग जा भन्ने र अलिकति अब अलिक बोल्ने खालको मान्छेहरू छ भने चाहिँ लाने एउटा भलेन्ट्री माइग्रेसन फर्म भन्ने उनीहरूले तयार पारेको रहेछ त्यसमा सही छाप गराउने होइन र सही छाप गराएर म चाहिँ एकदमै खुसी साथ दिए छोडेर जाँदैछु भनेर चाहिँ भन्न लगाएर लगाउने फोटो खिच्न लगाउने हाँस्न लगाउने होइन त्यस्तो गरेर चाहिँ त्यसरी लखेटिएको धेरैभन्दा धेरै र कतिपय गाउँमा चाहिँ कस्तो भने आर्मी पुलिस नभए पनि अब ओल्लो घर गयो पल्लो घर गयो बिचको एउटा घर रह्यो होइन म त जाँदिनँ हो भनेर बसेँ उनीहरू तर पछि चाहिँ अब तल इन्डियातिरबाट चाहिँ मान्छेहरू जाने होइन चोर्ने लुट्ने अनि त्यहाँदेखि त्यो गाउँमा बसिनसक्ने भयो उहाँहरू एउटा दुइटा हुँदाखेरि चाहिँ बसि नसक्ने भयो
त्यो हुनाले गर्दा उनीहरू सरेर यता सहरतिर आएर बस्नुभन्दा त्यो कतै ठाउँै भएन, कतै बस्नै दिएन। त्यो भइसकेपछि इन्डियाको बोर्डरतिर आएर बसिहरे, अनि त्यति गर्दा पनि उपाय नलागेपछि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ बिस्तारैसँग इन्डियाकै गाडीमा होइन हालेर इन्डियाको गभर्मेन्टले चाहिँ नेपालको मेचीसम्म ल्याएर छोडिदिएको हो। त्यसरी यता नेपाल प्रवेश भयो। यहाँ जो ताप्लेजुङ भन्नुभयो नि, तपाईँको बुबा बाजे जुन ठाउँ छ है, हजुर हजुर, यता चाहिँ के बेचबिखन गरेर गइसक्नु भएको रहेछ कि के रहेछ तपाईँहरूको? मैले चाहिँ हजुर यो चाहिँ मैले केही पत्ता लगाउन सकेन, अहिले पनि थाहा, अहिलेसम्म पनि मैले धेरै प्रयास गरेँ। अब बुवा हो, बुवा त म जन्मिनुभन्दा पहिले बित्नु भएको अरे, म त गर्भी टुर थिएँ अरे, बाउ खसेको पनि 3 महिना पछाडि जन्मेको भन्नुहुन्छ आमाले, ए 6 महिना पछाडि जन्मेको। त्यो हुनाले गर्दा बाउको बारेमा त मलाई केही थाहै छैन। अब आमाले जतिसम्म बाउले के भन्नुभयो आमालाई त्यही कुरा हो मैले सुने भनेको। अनि हजुरबा पनि अब त्यस्तै आउने जाने, नेपाल आउने भुटान जाने क्रममा कहाँ बित्नुभयो उहाँको होइन, मेरो बाउले लाचै भेट्नु भएन। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ म चाहिँ स्पेसियली मेरो पुर्ख्यौली जुन ठाउँ थियो त्योबाट चाहिँ एकदमै छुटिएको मान्छे। यहाँले यहाँले ताप्लेजुङको कहाँ हो भन्ने पनि पहिला त्यो थाहा भएन, कहीँ केही थाहा छैन हजुर। तपाईँ झापा आइपुग्नु भयो हजुर भुटानबाट, यो कहिलेको कुरा थियो? यो यो हामी त्यसमा बिचमा पनि अलिकति छ होइन कुराहरू, जस्तो त्यो 1993 हामी 1992 अक्टोबरमा, अक्टोबरको 23 तारिक चाहिँ हामी अक्टोबरको 23 तारिक चाहिँ हामी झापामा ल शरणार्थीहरू चाहिँ यहाँनिर ल्याएर राखेको छ अरे भन्ने ठाउँमा चाहिँ हामी त्यहाँनिर आइपुगेर त्यहाँ नाम दर्ता गर्नुपर्दो रहेछ होइन, नामहरू दर्ता गरेर ल हामी पनि शरणार्थी भइयो हामीको पनि छैन भने त्यहाँ दर्ता गरेर बसेको हौँ। त्यसपछि अब झापामा बस्दाका अब दिनहरू यसो सम्झौँ न हजुर, कस्तो कस्तो रह्यो तपाईँहरूको झापा बसाइ? कति वर्ष जति तपाईँ झापामा बस्नुभयो? तपाईँको आमा त हुनुहुन्थ्यो, आमा पनि सँगसँगै आइपुग्नु भयो झापा कि आमा र छोराको झापाको आगमन फरक फरक रह्यो? हजुर, अघि हामीले कुरा गर्दा उहाँ म चाहिँ वारी आएर बसेँ होइन, त्यो समयमा पनि अलिकति कुरा छ त्योभन्दा अगाडि हजुरलाई यो जोडिहालौँ, मलाई एकदमै पिर परेको कुरा भन्न मन लागेको छ। अन्त यता आएर बस्ने क्रममा चाहिँ अब त्यो म र मेरो एकजना दाई जो चाहिँ सरकारी जागिरै हुनुहुन्थ्यो काइला दाई होइन, हामी चाहिँ बजारमा यसो किनमेलहरू गर्न जानु पऱ्यो किन परिवारहरू त आउँदैछन् होइन गाउँबाट, अब उनीहरूलाई यसो के खानपिनको यताउता बन्दोबस्त गर्नु पर्ने भने हामी बजार गएको। एक्कासी त्यो बजारमा चाहिँ हामीले खाजा खाइरहेको ठाउँमा मलाई मात्रै, दाजु र म सँगै थियौँ, मलाई मात्रै छडापछुडुप पक्रेर चाहिँ मलाई लगेर जेलमा राखियो हजुर। अनि एकदमै एकदमै अत्याचार, धेरै यातना खाइयो होइन, म बाँच्छु भने त मेरोमा त होपै थिएन हेर्नुहोस्, यस्तो अब शरीरमा मेरो कुनै त्यस्तो ठाउँै थिएन कि जहाँ चाहिँ मैले कुटाएन, एकदमै धेरै त्यो फिजिकल त एउटा भइहाल्यो होइन, शारीरिक यातना त भइहाल्यो, त्यसमा पनि मेन्टल टर्चर दिनै पछि होइन आएर घोचेर एकदमै धेरै दुःख दियो त्यो त्यो समयमा होइन। तपाईँलाई पक्राउ गर्नुको कारण भनेको चाहिँ तपाईँले भुटान नछोडेको, भुटानबाट नभागेको, या भनौँ भुटानमा उहाँहरूले भनेअनुसारको भाषा त्यहाँको संस्कार संस्कृतिलाई म स्वीकार्छु भनेर त्यहाँ कुनै ठाउँमा ल्याप्चे लाउनु पर्थ्यो, त्यो नलाग्यो त्यो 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 वातावरण मसँग आइपुगेकै थिएन कि, म चाहिँ अब यो परिवारसँगै कसरी जोडिने अथवा कसरी यहाँबाट अब घर त अब जलाउँछु भनिरहेछ, भाग्नु त पऱ्यो होइन, अब यहाँ देशबाट निक्लिनु अवस्था छ, के गर्ने भन्ने त्यो अनेलमा पर्दा पर्दै चाहिँ काहीँ कतै केही कुरै नगरिकन मलाई 81 चाहिँ यातना भयो र मैले चाहिँ 3 दिन चाहिँ धेरै यातना पाएँ होइन, मेरो शरीर सबै मलाई कुटेर सबै राखे यो थियो, रक्ताम्य थियो मेरो शरीर होइन, एउटा कोठामा ओढ्ने थिएन, ओछ्याउने थिएन, मेरा शरीरमा एउटा कुनै केही थिएन लुगा फाटो त्यस्तो उसमा लगेर यातना दियो। र 3 दिनपछि चाहिँ बिहानै एउटा मान्छे आएर चाहिँ मेरा लुगा खोलेर राखेको रहेछ, उसले दियो, कति कुटाए खाएँ मलाई त केही पनि थाहा छैन, म त बेहोसै भएको थिएँ होइन, अलिअलि त्यो पहिला बाजे 2-3 पटक त्यो बन्दुकको राइफलको पछाडिपट्टिको दवासले यो ढाडमा हिर्काएको चाहिँ थाहा छ होइन, टाउको पछाडि हिर्काएको थाहा छ, त्यहाँदेखि उता भनेको मलाई केही पनि थाहा छैन भने 3 दिन पछाडि चाहिँ म अलिअलि कसो कसो हुँदाखेरि चाहिँ बिउजिँदाखेरि मेरो होइन लुगा ल्याएर दियो, अनि त्यहाँदेखि मैले लुगा लगाएपछि नुहाउन जा मुख धो भने मैले मरेर होइन त्यति गरेँ, अनि चाहिँ भित्र लगेर के भन्यो भने तेरो परिवार र त तुरुन्त चाहिँ हामीले चाहिँ यो देश छोड्नुपर्ने हुन्छ भनेर भने,
अनि त्यहाँदेखि मैले त्यतिखेर एउटा भन्ने साहस गरेँ, यदि नकुटिकन जा भनेको भए पनि त हामी जान म जान्थेँ अथवा हामी जान्थ्यौँ होला होइन, मैले त केही त गरेको थिएन, यो कुट्नुको पछाडि चाहिँ के हो हजुर भनेर मैले सोद्धाखेरि अब यहाँदेखि उता फेरि गएर एक शब्द बोलिस् भने तँलाई लगेर 3 वर्ष चाहिँ जेलमा थुनिदिन्छु भने कि, अनि त्यो भनेपछि म चुपचाप बसेँ सही गरेर चाहिँ मैले के भने त्यतिखेर भने 10-15 दिन जति चाहिँ लाग्छ होला किनभने मेरो परिवारहरू पारिबाट आइपुगेको छैन, म एक्लै छु होइन, सबै परिवार जुटेर अनि हामी निस्किन्छौँ हजुर भनेर मैले जमलात यसै गरेर जमलात गरेपछि अनि उहाँले ल ठिक छ छिटोसँगले चाहिँ यहाँबाट निक्लिहाल्नु भने साई गर्न लगायो, त्यो भोटे अक्षरमा के लेखेको थियो थाहा पनि भएन, साई गरेर म पाखा निक्लेँ अनि त्यहाँदेखि यता बस्यो अनि त्यहाँदेखि श्रीमती अनि पारिबाट पनि 2-3 दिन पछाडि मेरो आमा मेरो दाईहरू सबैजना हामी भेला भयौँ, दाजु एकजना उहाँ हुनुहुन्थ्यो थिम्पूमै हुनुहुन्थ्यो कार्यरत हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो, थिम्पू चाहिँ त्यहाँको क्यापिटल राजधानी, त्यहाँबाट अर्को दाजु पनि आउनु त्यहाँ भेला भयो र ठिकै त्यो दसैँ र तिहारको बिचको समय पनि थियो अनि दसैँ तिहारमा पनि अनि त्यहाँदेखि त्यहाँनिर हामीले त्यहाँनिर ल दसैँ तिहार अलिकति समय त छ होइन भनेर मेरो दाइले गएर चाहिँ त्यहाँ पुलिसकोमा गएर चाहिँ हामी दसैँ तिहार चाहिँ हजुर मान्न दिनुहोस् भनेर दसैँ र तिहार चाहिँ उहाँनिर अब होइन अर्काको घरमा भनौँ त्यतिखेर त मेरो श्रीमती भएको थिएनन् तर उहाँले चाहिँ मलाई शरण दिएको, किन शरण दिएको भन्दा उहाँको मेरो मिसेसको बुवा बाउ चाहिँ झेलमै हुनुहुन्थ्यो कि, त्यो हुनाले गर्दाखेरि त्यो मान्छे कि झेलबाट छोड्नु पर्यो उनीहरूलाई खेद्नुको लागि त, त्यो हुनाले गर्दा उनीहरूलाई चाहिँ त्यति धेरै टर्चर दिएको थिएन उहाँहरूलाई बस्नुको लागि चाहिँ, त्यो भएर हामी त्यहीँ बस्यौँ र सबैजना भेट भएर तिहारको भोलिपल्ट टिका लगाएको तिहारको भाइटिकाको भोलिपल्टको दिन चाहिँ हामी चाहिँ इन्डियाको एउटा बस होइन ट्रक यो गरेर अब बसमा त आउने उपाय नै थिएन अनि ट्रकको पछाडि बसेर चाहिँ हामी नेपाल आइपुगेका को को आउनुभयो तपाईँ? त्यतिखेर चाहिँ हामी सबै परिवार नै आयौँ, एकजना दिदी छोडिनु भयो मेरो एकजना दिदी मात्रै छोडेनौँ हामी चाहिँ मेरो जेठा दाजु मभन्दा अगाडि नै आइसक्नु भएको थियो परिवार जो उनको छिमेकी थिए कि पल्लो घर उनीहरू चाहिँ डरले उनीहरू चाहिँ पहिल्यै हिँडिहाल्यो मलाई पनि कुट्छ भन्ने डरले अनि त्यहाँदेखि माइला दाजु माइला दाजुको परिवार सायल दाजुको परिवार त्यहाँदेखि काइला दाजुको परिवार म कान्छो अनि त्यहाँदेखि मेरो आमा हामी चाहिँ एउटा ट्रकको पछाडि बसेर चाहिँ हामी नेपाल आइपुगेका हौँ। अब नेपाल आइसकेपछिका अघि हामी कुरा गर्दैथ्यौँ होइन अलि तपाईँका जो पीडादायी जो क्षणहरू थुप्रै छन् तपाईँले जो पीडाका थुप्रै त्यस्ता जन्जिरहरू छिचोल्नु भएको रहेछ नेपालमा आइसकेपछिका दिनहरू यसो सम्झनुहोस् न। हजुर नेपालमा एकदमै नेपालमा जब हामी छिर्यौँ आइपुग्यौँ होइन आइपुगेपछि चाहिँ अब केही बस् अघि मैले कुरा गरिदिइरहेको थिएँ बस्नको लागि हामीसँग कुनै घर थिएन होइन कोही चिनजान थिएन आफन्तहरू थिएनन् अब जति लखेटिएका मान्छेहरू एकमुष्ट बसेका थिएन त्यतिखेर धेरै नानीहरू धेरै बुढाबुढीहरू होइन दिनै पछि मर्थे अथवा दबाई उपचार खाना नभएर नानीहरू कति होइन रातभरि हामी त्यो रुखको फेदमुनि उँदै बस्थ्यौँ होइन पछाडि जब यो युनेसियरले प्रवेश गर्यो त्यसको लगभग हामी आएको युएनएससिआर चाहिँ आयो त्यहाँनिर अनि त्यसले आएर चाहिँ अन्त यसो छतको लागि भनेर चाहिँ प्लास्टिक दिन सुरु गर्यो अनि 4-5 घना बाँस दियो होइन त्यहाँदेखि पछि चाहिँ मान्छेलाई सानो सानो ठाउँ नापेर पनि दियो क्या ल यतिमा चाहिँ घर बनाउनु है भनेर त्यो जङ्गलको ठाउँ हो अहिले पनि छँदैछ एउटा त्यसलाई हामी एउटा भिटा भन्थ्यौँ त्यतिखेर त्यो भिटामा अनि त्यहाँदेखि बाँसको खुट्टीसुट्टी गाडेर अनि त्यहाँदेखि ऊ मेरो अब यहाँ फेरि उहाँसँग उनको र मेरो फाल्टै छ होइन कसरी हामी आयौँ भनेर तर अब उहाँ म र आमा हामी 3 जना भयौँ एउटा भिटामा र बाँस यहाँको अहिले श्रीमती त्यति बेला बिहे भइसकेको थिएन अनि तर उहाँ चाहिँ मसँगै आएको हो नि फेरि बाउ आमा उतै रह्यो बाउ त आउन पाउनु भएन परिवार त तर उहाँ चाहिँ मसँगै लु हामीले चाहिँ त्योभन्दा अगाडि नै हामीले सल्लाह गरेका थियौँ हामी एकै ठाउँ हुने हामीले एकअर्कालाई माया गर्थ्यौँ हामी अनि त्यो भएर ल अब सँगै जाउँ भनेर भन्यो अनि हामी सँगै त्यसरी शरणार्थी शिविरमा आयो अब त्यसरी आएर बसियो होइन म मेरो आमा र मेरो श्रीमती हामी बस्यो बाँसका सिक्राहरू ल्याएर चाहिँ घर बेराबेरा गरियो होइन खाने भाँडो होइन पकाउने भाँडो थिएन भाँडामा चामल थिएन होइन पानी पनि त्यो तपाईँको चाहिँ त्यो हामी जङ्गलमा बस्थ्यौँ जङ्गलबाट अलिक तल जानुपर्ने क्या जस्तो दमकल त्यतिखेर त पानी पनि गाह्रो थियो क्या हामीलाई पानी ल्याउनु पनि किनभने अब धेरैको लगभग
50-60 हजार मान्छेहरू आएको छन्, त्यो छेउछाउका दमकलबाट पानी ल्याउनु पर्ने होइन, जो चाहिँ व्यक्तिगत दमकलहरू हुन् नि त घरमा, उहाँहरूसँग मागेर ल्याउनु पर्ने, कतिजना त होइन आ धेरै झर्को लागेर आ होस् है यो नआ त हाम्रोमा भन्ने पनि त्यस्तो थियो क्या पहिला, अब त्यो झर्को लागेर पनि हो तर उहाँहरूले सहायता नगर्नु भएको थियो होइन, धेरै सहायता गर्नुभएको छ, त्यसरी बस्यो, एकदमै धेरै दुःख थियो सुरु सुरुका दिनहरूमा, जब युन आयो त्यहाँदेखि सेभ द चिल्ड्रेन फन्ड आयो होइन, अनि त्यहाँदेखि क्यारिटस नेपाल आयो होइन, जसले चाहिँ शिक्षा कति जति हुनुहुन्थ्यो तपाईँहरू भुटानी शरणार्थीहरू त्यो शिविरहरूमा जम्मा कति जति उहाँबाट भुटानबाट लखेटिएको कति जति भुटानबाट लखेटिएको लगभग डाटा अनुसार चाहिँ 96,000 समथिङ चाहिँ भुटानीहरू चाहिँ आएका हुन् नेपालमा, तर त्यो 96,000 एकै ठाउँ राख्ने त कुनै ठाउँ थिएन, त्यो हुनाले गर्दाखेरि 7 शिविरमा भाग गरिएको थियो, जस्तो पथरी शनिसरे मोरङ, मोरङमा चाहिँ एउटा मात्रै थियो, अरू चाहिँ झाबामै थिए, जस्तो गोलदाप भयो, खुदनाबारी, टिमाई, त्यहाँदेखि गएर बेलडाङ्गी चाहिँ तिनवटा थिए, तिन नम्बर, एक नम्बर, दुई नम्बर, तिन नम्बर थियो, हामी चाहिँ तिन नम्बरमा परेका थियौँ, हामी चाहिँ त्यहाँनिर बसेका थियौँ, त्यस्तो थियो सुरु सुरु दिन, र पछाडि भाँडाकुँडाहरू पनि होइन सहयोगहरू आउनु थाल्यो, भाँडाकुँडाहरू पनि एउटा पकाउने, एउटा डाडु पनि दिन थाल्यो, चामल पनि दिन थाल्यो, तर एकदमै कम्ती ठिक्क पुग्ने हिसाबले धेरै रात भोकै बस्नुभयो, धेरै धेरै भुटानका भुटानको त्यो पीडा त भर्खरै तपाईँहरूले त्यहाँ छोडेर यता आइसक्नु भएको थियो, यता पनि उत्तिकै थियो होइन, सानसै भनेको तपाईँहरूले पीडा त्यो कुटाइ हुँदैन थियो, अरू हुँदैन थियो, तर खान लाउन बस्न यसका लागि तपाईँहरूले सुरुवाती दिनमा असाध्यै दुःख थियो, एकदमै धेरै दुःख थियो हजुर, धेरै दुःख थियो, अब त्यहाँनेरि अब लाउने कपडा त त्यो त धेरै परको कुरा भयो होइन, हामीहरूले पेट पाल्नेकै लागि नै सोच्नुपर्ने हुन्थ्यो कि, अब जस्तो भने आज त कसो कसो गरियो होइन, झारपात खाइयो कि के खाइयो कसो खाइयो होइन थाहा छैन, अब बजार छेउछेउमा बजारहरू त थिए, दमक बजारहरू, अरू बजारहरू, तर किनेर खानेछ हामी, पैसा पनि थिएन, अब काम गर्न जानु भने त्यत्रो 50-60 हजार मान्छेहरू के काम पाउने र के गर्ने होइन, त्यो पनि थिएन, त्यो धेरै दुःख थियो पहिला सुरु सुरुमा, त्यो मैले मात्रै भोगेको दुःख होइन, त्यो समग्र भुटानीहरूले सबै शरणार्थीहरूले भोगेको दुःख हो, तर त्योभन्दा पनि अझै अगाडि जब उनीहरू चाहिँ माई शिविरमा थिए, जतिखेर युनेसिएर आएको थिएन, त्यो हामीभन्दा अगाडि आउनेहरूले चाहिँ धेरै दुःख पाए, जस्तो बाई माईमा चाहिँ अब मैले सुन्नमा आउँदाखेरि चाहिँ अब केही उपाय नलागेर परिवारै त्यो माईको पुलबाट चाहिँ हाम फाल्थे अरे कि, अब केही उपाय छैन, नानीहरू मर्छन् होइन, कोलेरिया भन्छ, डिसेन्ट्री हुन्छ, पानी छैन, खाना छैन, बस्ने ठाउँ छैन, के त्यो अब रुख मुनि कति बस्ने होइन, त्यस्तो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ त्यसरी मरेको देखेर चाहिँ अन्त स्थानीय त्यतिखेरको तत्कालीन स्थानीय सरकारले चाहिँ सरकार नेपाल सरकारलाई यस्तो यस्तो दुःख देखियो भनेर चाहिँ भनेर पछाडि चाहिँ युनेसिएर आएको भन्न चाहिँ सुन्नमा आएको, तर पनि मलाई त्यति राम्रो चाहिँ थाहा छैन त्यो कुराहरू चाहिँ त्यस्तो भयो। यहाँबाट अब युएनएसिआर यहाँले यहाँको जो केही तपाईँहरूको जो व्यवस्थापन गर्यो, त्यसपछि तपाईँहरूको अमेरिका का लागि प्रक्रिया के कसरी कहिलेबाट कसरी सुरु भयो यो अलिकति जान्न मन लाग्यो मलाई। अब म हामी चाहिँ लगभग 18 वर्षको हारारी बस्यौँ, अरू त 21 वर्ष लगभग पुगिसकेका थिए झाबामा। तपाईँ 18 वर्ष, म चाहिँ 18 भनेको 19 वर्षमा तपाईँ भुटानबाट लखेटिनु भयो हजुर, त्यसपछि नेपालको झापामा 18-19 वर्ष बस्नुभयो भनेपछि 36-37 वर्ष हजुर तपाईँको उमेर त्यति त्यहाँनेरि। अब त्यहाँनिर फाल्टै पीडा छ, मानसिक पीडा छ होइन, अब एउटा स्कुलको विद्यार्थी अब त्यो ठाउँमा आउँदाखेरि अब केही गर्ने पढ्ने सोच हुँदाहुँदै पनि पाइएन, पढ्नु पाइएन होइन, अब आफ्नो करियर केही कुछ हुन्छ भन्दाखेरि केही देखिएन, सबै अन्धकार देखियो। 18 यो झापामा चाहिँ 18-19 वर्षको अवधिमा जस्तो के गर्नु हो भनेको, तपाईँहरूले जस्तो थप पढ्ने केही अवसर मिल्यो कि मिलेन कि, अनि कामहरू खानका लागि पनि केही त गर्नु पर्यो होला, या भनौँ न दाताहरूले ती शरणार्थीहरूलाई दिएको कुराले मात्रै खान पुगेन होला या पुग्यो होला, यो अलिकति भनिदिनुहोस् त। हजुर, अब त्यो जब युनेसिआरले प्रवेश गर्यो त्यहाँदेखि अरू सङ्गठनहरू आयो, अघि मैले भन्दै चाहिँ क्यारिटस नेपाल, क्यारिटस नेपाल आउनुभन्दा अगाडि चाहिँ अब हामीले चाहिँ के गर्यौँ भने, जो जो भुटानका स्टुडेन्ट थियौँ नि, अलिक ठुला विद्यार्थी भनौँ न हामी चाहिँ, अब त्यो हामीले के गर्यौँ भन्दा ती साना जस्तो यहाँ अहिले बालबालिकाहरू छन् नि, अब 8-9-10-11-12 वर्षको त्यो बालबच्चाहरूको, अब त उनीहरू त केही नै भएन गर्ने, उनीहरूलाई चाहिँ मैले के गरेँ भने एउटा आइडिया निकालेर, मेरो पनि केही काम छैन होइन, बरु यिनीहरूलाई एकछिन भुल्याउँछु भनेर चाहिँ त्यो सिसौघारी त्यो जुन शरणार्थी शिविरको छेउमा एउटा अर्कै फाल्टै जङ्गल थियो नि त, अनि त्यहाँनिर लगेर चाहिँ हामी साथीभाइ धेरैजना चाहिँ मिलेर
अनि तिनीहरूलाई चाहिँ हामी त्यतिकै पढाउन थाल्यौँ कि अब आफूले जानेको कुरा सिकाउन थाल्यौँ अनि त्यो सिकाउँथ्यौँ अनि त्यहाँदेखि हामीलाई सर यस्तो चाह्यो भने चाहिँ हामीसँग त केही थिएन हामी त जस्ट हेल्प मात्रै गर्ने होइन त्यसो गरेर पढाउँदै पढाउँदै अनि जब क्यारेक्टर्सले अब देखियो धेरैजना अब मान्छेहरू आउने जाने भयो नि त बाहिरको विदेशीहरू अनि आउँदाखेरि चाहिँ देखेर चाहिँ उहाँहरूले चाहिँ ल अब स्कुल पनि इस्टाब्लिस गर्नुपर्छ भनेर स्कुल इस्टाब्लिस गरियो होइन त्यहाँदेखि पछाडि चाहिँ अब राम्रै अब बाँसको बेरा बाँसकै बस्ने बस्ने भए पनि छानो सिरुको लगाएर भए पनि स्कुल चाहिँ स्थापना गऱ्यो एउटा स्कुल बिल्डिङ र त्यहाँनिर लगेर चाहिँ हामीले बच्चा बच्ची पढाउन सुरु गऱ्यौँ होइन म पनि त्यही बच्चा बच्चीलाई नै पढाउने नै गरेँ कि त्यतिखेर सुरु सुरुमा चाहिँ क्यारेक्टर्स नेपालले जब सुरुवात गरे गरेपछि चाहिँ होइन सरहरूलाई पनि अलिकति केही दिनुपर्छ होइन त्यत्रो झात्रे झुत्रे भएर खाली खुट्टा आइराख्नु भएको छ स्कुल होइन अनि त्यो हुनाले गर्दाखेरि चाहिँ त्यतिखेर 500 रुपियाँ चाहिँ महिनावारी दिएर चाहिँ हामीलाई तिनै जतिजना त्यहाँ हामी अब सहयोग गरिरहेको थियौँ नि बच्चा बच्चीलाई बच्चा बच्चीसँग खेलिरहेको थियौँ भनौँ न अब हामीलाई चाहिँ त्यहाँनिर लगेर स्कुलको एउटा त्यो बनाइयो भनौँ शिक्षक जस्तो बनाइयो तर हामी कुनै आधिकारिक शिक्षक पनि होइन शिक्षक तालिम लिएको पनि होइन त्यहाँदेखि पछाडि चाहिँ अब त्यहाँ ट्रेनिङहरू भए होइन सानातिना गरेर त्यसै गरेर चाहिँ मैले प्रायः जस्तो त्यही बच्चा बच्चीलाई नै पढाउने ओर्ने कामहरू गरेँ होइन अनि त्यहीँबाट आएको सानो तलब हुन्थ्यो अब कति त्यतिखेरको समयमा अब 500, 600, 700 त्यस्तै होइन गर्दै गर्दै त्यति पैसा हुन्थ्यो त्यतिले चाहिँ अहिले यसो सब्जीहरू खान ओर्न चाहिँ पुग्थ्यो अब तर अब दसैँ आउँछ तिहार आउँछ हामीहरूको रीतिरिवाज परम्परा जुन हामीलाई त्यस्तो अत्याचार गरेर यहाँनिर आएर त्यसलाई छोड्ने कुरो भएन त्यसलाई त अझै जोड दिनुपर्छ भन्ने हाम्रो कुराहरू भयो होइन त्यसलाई जोड दिनको लागि मनाउनु पर्ने भयो त्यसको लागि पैसा चाहियो होइन त्यो चाहिँ अब जे होस् दुःखै थियो भनौँ न अब पुग्दैन थियो कति साल हामीले नयाँ लुगा फेरेनौँ पनि होला होइन यस सालमा एकपटक पनि लुगा फाटो पनि बाँडिन्थ्यो ती पुराना युज क्लोथहरू होइन त्यस्ता कुरा आउँथे ती बाँडिन्थ्यो कहिलाई कसैलाई हापिनु पर्थ्यो होइन कसैलाई एकपटक त कट्टु पनि परेको थियो कि अब सालमा एकपटक त्यही पनि होइन अब त्यस्तो त्यो अभावै अभाव थियो क्या त्यहाँनिर त्यो पूर्ण चाहिँ केही पनि थिएन सबै अभावै थियो मैले कामै गरे तापनि त्यो काम गरे पैसाले पनि हामीलाई अभाव नै रहन्थ्यो र त्यसरी नै केही सिक्ने प्रयास गरेँ र 4-5 वर्ष पछाडि चाहिँ नेसनल ओपन स्कुल भन्ने चाहिँ इन्डियामा चाहिँ त्यो नेसनल ओपन स्कुलले चाहिँ यस्तो विद्यार्थीहरू लिँदो रहेछ कि जस्तो जसको छैन नि अब हाम्रो त आइडी खोसिदिइ गयो भुटानमै छैन हामी त नायक त बिन भयो र पनि त्यहाँनिर साथीभाइहरूले खोजतलास गरेर त्यहाँ पत्ता लगाउनु भएछ र मैले 10, 11, 12 चाहिँ नेसनल ओपन स्कुलबाट गरेँ त्यहाँदेखि पछाडि चाहिँ नर्थ बङ्गाल युनिभर्सिटीबाट चाहिँ मैले ब्याचलर पढेँ अङ्ग्रेजी मेजर लिएर चाहिँ मैले ब्याचलर चाहिँ गरेँ ब्याचलर कम्प्लिट गरिसकेपछि मास्टर जोइन गर्ने भनेको थियो तर मास्टर जोइन गर्न चाहिँ अब अलिकति त्यही त पैसाको अलिकति यो हुँदो रहेछ अनि चाहिँ हामी मैले पढ्नु पाइनँ अच्छा अनि तपाईँहरूको अमेरिका यात्रा चाहिँ कसरी सुरु हो अब हजुर अब त्यो चाहिँ कस्तो भने त्यो कुन इयरमा मलाई एक्युरेट थाहा छैन 2001-2 हो कि कता हो मलाई त्यो एक्ज्याक्ट थाहा छैन त्यो समयमा चाहिँ एकजना अन्तर्राष्ट्रिय युएनकैको सागाटो ओगाटा नै के भन्ने एकजना मान्छे आउनुभएको थियो कि अनि उहाँले आएर चाहिँ एकदम विशाल त्यहाँ मिटिङ राख्नुभएको थियो सबैजनालाई भेलामा उहाँले चाहिँ भन्नुभएको थियो अब मैले भुटानसँग पनि गएर भेटेँ नेपाल सरकारसँग पनि हामीले भेट्यौँ धेरैवटा वार्ता पनि गऱ्यौँ तर अब तिमीहरूलाई चाहिँ कसैले पनि नलाने भयो अनि नेपाल सरकारले त राख्ने सम्भावना छैन अब भुटान सरकारले उसले नफिर्काउने भयो तिमीहरूको अल्टरनेटिभ छैन ड्युरेबल सोल्युसनतिर जानुपर्छ होला भनेर उहाँले त्यो कुरा लेख्नु भएको थियो त्यहाँदेखि पछाडि चाहिँ एउटा आइओएम भन्ने एउटा सङ्गठन आयो इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन अनि त्यसले चाहिँ युनेसियाले डाटा कलेक्सन गर्यो फोटोहरू शरणार्थीको फोटोहरू खिच्यो त्यहाँदेखि पछाडि चाहिँ अनि युनेसियाले चाहिँ त्यो सबै आइओएम भन्ने सङ्गठनलाई दियो र आइओएमले चाहिँ छानबिन गरेर त्यसमा पनि अब होइन अब क्रिमिनल हिस्ट्रीदेखि लिएर ती सबै कुराहरूको छानबिन भएर अनि एकदम कुनैलाई 7-8 देशका अप्सन दिएको थियो त्यसमा हामीलाई चाहिँ त्यतिखेर अप्सन दिएको थिएन किन सुरु सुरुका दिन थियो फेरि त्यो आन्तरिक द्वन्द्व पनि थियो क्या त्यो शिविरभित्रै जाने र नजाने होइन कुनै ग्रुप भने होइन हामी त जसरी यत्रो भुटानले खेदा छ हामी त फर्केर भुटानै जान्छु भन्ने होइन अनि कतिजना मान्छे चाहिँ होइन हामी लड्नुपर्छ भने होइन लडाएको हुन्न प्रयास गर्ने होइन त्यस्तो थियो भने अब हामीले हामी जस्तो अथवा मैले चाहिँ व्यक्तिगत के गरेँ भन्दा निर्णय के गरेँ भने आखिरी त्यो
भुटानको ठाउँ त म सम्झिन सक्दिनँ किनभने त्यो सम्झिँदा मलाई आङमा जिरिङ्ग हुन्छ. कुनै पुलिस देखेँ भने होइन मलाई तिन दिन चाहिँ होइन म मेरो माइन्डले काम गर्दैन, डर लाग्छ होइन, निन्द्रा लाग्दैन, त्यो मानसिक पीडा छ नि त मेरो. अनि त्यो हुनाले गर्दाखेरि मैले यस्तो विचार गरेँ, एटलिस्ट तेस्रो मुल्कमा गइयो भने त र लगेँ भने त मेरो त जीवन त यतिकै गयो, एटलिस्ट मेरा छोराछोरीले केही कुछ गर्छन् भन्ने एउटा होप लिएर मैले परिवारसँग सल्लाह गरेँ कि. अनि परिवारसँग सल्लाह गर्दाखेरि परिवारले चाहिँ अब त्यस खासै त्यस सहमति दिनुभएको थिएन. अनि मैले चाहिँ होइन जानै पर्छ, अर्को विकल्प छैन हजुर, हामी जानै पर्छ भनेर मैले चाहिँ रिक्वेस्ट गरेँ. र मेरो मेरो तिनजनाको मेरो छोराछोरी तिनजना, मेरो श्रीमती, म, मेरो आमा पनि तयारी हुनुहुन्थ्यो जानको लागि. हामीले कागजहरू सबै कुरा भरेर प्रक्रिया त्यहाँका पनि प्रक्रिया छन् धेरै ती गरेर माथि पुगेको थियो. फेरि मेरो आमाले चाहिँ हामीलाई छोडेर जानुभयो कि, भनौँ बित्नुभयो आमा स्वर्गीय हुनुभयो. हजुर हजुर, त्यो फेरि चाहिँ अलिकति झन् पीडा थियो. अलिकति कति वर्ष हुनुहुन्थ्यो आमा त्यति बेला? आमा लगभग 84 हाराहारी हुनुहुन्थ्यो. अनि उहाँले छोड्नु भयो है. त्यहाँदेखि पछि अब पीडा भयो झन् साह्रो होइन. अब र फेरि 45 दिन जति बसेर फेरि रिपिट गरेर मैले चाहिँ युनेसियालाई भनेर, हजुर म चाहिँ यहाँ नबस्ने क्याम्पमा होइन, मेरो छोराछोरी मलाई जसरी भए पनि जहाँ हुन्छ त्यहीँ लगिदिनुहोस् भनेर मैले चाहिँ सरेन्डर गरेको हुँ. र उहाँले चाहिँ हामीलाई प्रोसेस गरेर काठमाडौँ ल्यायो. अनि काठमाडौँमा ल्याएर त्यहाँ यो ट्रान्जिसन सेन्टरमा राखियो एक दिन, र भोलिपल्टको दिन चाहिँ हामीलाई लगेर एयरपोर्टमा हामीलाई पठाइयो. र उहाँ पुगिसकेपछि त हामीलाई रिसिभ भयो होइन, त्यहाँको सङ्गठनहरू आए र हामीलाई त्यहाँनिर चाहिँ स्थानान्तरण गरे, रिसेटलमेन्ट भयो. अमेरिकामा चाहिँ कस्तो छ? तपाईँ कति 2008 भन्नुभयो होइन, अमेरिका जानुभयो त्यसरी भुटानी शरणार्थीका रूपमा नेपालबाट. तपाईँहरूलाई त्यहाँ जाने बित्तिकै तपाईँहरूलाई के अमेरिकाको नागरिकता दियो कि, या त्यसको पनि थप कि त्यहाँ लामो प्रोसेस थियो कि, अनि त्यहाँ कसरी राखियो, के भयो, यो चाहिँ के थियो? हजुर, यो जाने बित्तिकै त त्यस्तो केही दिने त थिएन, तर एटलिस्ट के थियो भने हामीलाई जब यहाँबाट पठाइयो एउटा ठुलो आइएम लेखेको चाहिँ एउटा ब्याज दिएको थियो हुन्छ कि, अनि ब्याग पनि दिएको हुन्छ आइएम लेखेको हरियो परेबाट देखिने खालको. अनि त्यहाँबाट जब हामी प्लेनबाट उत्रेर चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ उहाँ पनि यस्तो आइएम होइन लेखेको चाहिँ हुनुहुँदो रहेछ रिसिभ गर्ने हामीलाई मान्छे. अन्त उहाँले लिएर गएर हामीलाई कोठामा राख्नुभयो. कोठामा राखेर कोठा दिनुभयो, यो तपाईँहरू बस्ने खानुहरूको लागि यो होइन बुके सुके केहरू छ तयारी, यो खाने बस्ने भनेर उहाँले त्यो दिनुभयो. र अन्त उहाँ जानुभयो, हामी त्यो दिन बस्यौँ होइन. अनि भोलि पर्सिपल्टको दिन त्यो फेरि उहाँ आउनुभयो र अन्त हामीले उहाँलाई चाहिँ ल सोसियल सेक्युरिटी त्यहाँको काम गर्नुको लागि एप्लाई गरिदिने होइन, अब फुड स्ट्याम्प भन्छ त्यहाँको खानुको लागि फुड स्ट्याम्प्सहरू एप्लाई गरिदिने, मेडिकेडहरू एप्लाई गरिदिने जसले होइन ना हाम्रो चेकअपहरू होस् भनेर त्यस्ता कुरा चाहिँ उहाँले हेल्प गरिदिनु भयो होइन. त्यहाँदेखि पछाडि चाहिँ अब त्यति गरिसकेपछि भनेको लगभग उहाँहरूको जिम्मेवारी सक्यो, काम खोजिदिने जिम्मेवारी पनि उहाँहरूकै रहेछ. कोसिस गर्नुभयो मलाई त्यो 2008 हामी गएको बेला चाहिँ त्यहाँनिर कामै नपाउने रहेछ क्या त अमेरिकामा. त्यतिखेर पनि धेरै गाह्रो भयो अवस्था. उता संस्थालाई दिएकोले ठिक्कै खानुको लागि त खाने फाल्टो दिएको हुन्थ्यो, त्यो घरबाट तिर्नु मात्रै ट्याक्कै पुगेको हुनुहुन्छ. त्यहाँदेखि उताको हामीसँग बस्न जाने भाडा पनि हुन्थेन कि, कहीँ जाउँ त भन्दाखेरि त्यो एकदम अभाव थियो, गाह्रो थियो सुरु सुरुका दिनहरूमा. त उहाँ पनि त्यसरी चाहिँ हामीलाई लगेर उहाँनेरि रिसेटलमेन्ट गराइयो. अब तपाईँहरूलाई अनि त्यहाँ जस्तो तत्कालका लागि बस्न कोठा भयो, त्यसपछिका दिनहरू चाहिँ हजुर आफैले म्यानेज गर्नुपर्ने कि या के भयो त्यो? हजुर, पुरा अब त्यहाँदेखि पछाडि चाहिँ आफै नै होइन. अब जस्तो हामीलाई जानुभन्दा अगाडि यहाँ एउटा सानो ओरिएन्टेसन दिएको थियो, जस्तो पनि सक्रिय हुने के, अब जस्तो आफै सक्रिय हुनुपर्छ, सोधपुछ गर्नुपर्छ भनेको कुराहरू थिए. अनि ती कुराहरू चाहिँ मैले दिमागमा राखिरहेको थिएँ. त्यहाँनिर गएर अब हामी हाम्रै मात्रै मेरै मात्रै कुरा गरौँ, अरूको त कसरी कसरी रिसेटलमा हुनुभयो आफ्नो आफ्नो छ पीडा. तर मेरो चाहिँ के भयो भने त्यसरी उहाँहरूले लगेर लगभग 3 जति चाहिँ गर्नुभयो. म क्लास जोइन गरेँ त्यहाँनिर गएर, अङ्ग्रेजी क्लासहरू जोइन गरेँ त्यो 3 होइन. नानीहरूलाई स्कुल लगाएँ होइन. त्यहाँदेखि चाहिँ कामहरू खोज्न सुरु गरेँ बिस्तारै. अब आफैले नै अलिअलि अरूबाट पनि हेल्प भयो, तर सोधिहाल्ने क्या कसैलाई पनि. जस्तो अमेरिका गइसकेपछि तपाईँले जान्नुपर्ने कुरा के रहेछ भन्दा के बुझेन भने जसलाई पनि सोद्धा हुँदो रहेछ कि. जस्तो भने ल म चाहिँ यस्तो यस्तो गर्ने के गरौँ भन्दाखेरि मलाई थाहा छैन, ऊ त्यसलाई गएर सोध भन्छ. त्यसलाई सोध्दै सोध्दै त्यसरी चाहिँ एडजस्ट भइयो होइन. मैले सर्टिफाइड नर्सिङ एसिस्टेन्ट पनि गरेँ होइन. त्यहाँदेखि पछाडि सर्टिफाइड
नेपाली ट्रान्सलेसन एन्ड इन्टरप्रिटेसनको तालिम पनि लिएँ र त्यो तालिम गरिसकेपछि चाहिँ मलाई जागिर चाहिँ राम्रो दियो भनौँ मैले राम्रो जागिर पाएँ जसमा चाहिँ ट्रान्सलेसनकै जागिर पाएँ मैले एउटा हेल्थ सेन्टरमा मैले चाहिँ ट्रान्सलेसनको काम गर्नु पर्थ्यो अनि म चाहिँ अब बिरामीहरू आउने नेपाली भाषीहरू र डक्टर हुन्थ्यो उहाँहरूको बिचमा बसेर चाहिँ मैले चाहिँ होइन इन्टरप्रेटरको कामहरू चाहिँ गरेँ लगभग 10 वर्षसम्म अनि नानीहरूले पनि अब 10 वर्षसम्ममा चाहिँ होइन आफ्नो त्यहाँको स्ट्यान्ड लिएँ एउटा ठुलो छोराले हाई स्कुल पास गर्यो त्यहाँदेखि अर्को सानो छोरा पनि हाई स्कुलमा पुग्यो अब सानो छोरी चाहिँ अब सानै थियो अब अहिले अहिले पनि ऊ 19-20 वर्ष अब अहिले पनि कलेजमै छ अनि त्यसो गरेर अहिले 2018 चाहिँ अनि मेरो सानो छोरा चन्द्र होइन चन्द्रवृत्ति उसले चाहिँ अब जस्तो होइन बाहिर कामहरू अर्का कति गर्नु हामी चाहिँ एउटा केही न केही गरौँ नि त समाजको लागि केही केही कुछ गरौँ भन्दाखेरि चाहिँ अनि धेरैवटा स्टेटमा चाहिँ त्यो बुढाबुढीलाई हेरचाह गर्ने होम केयर एजेन्सीहरू खुलिसकेका थिए कि अनि त्यसमा मलाई पनि इन्ट्रेस्ट चाहिँ थियो कसरी गर्ने भनिरहेको थिएँ अनि 2016 नै अनि त्यहाँदेखि उसलाई हामी बाउ छोरा हामी मिलेर अनि त्यहाँदेखि हामीले त्यसको काम सुरु गऱ्यौँ अनि 2018 चाहिँ होम केयर एजेन्सी सुरु गऱ्यौँ अहिले हामीसँग लगभग 200 हाराहारीभन्दा माथि चाहिँ मान्छेहरू काम गर्नुहुन्छ त्यो हाम्रो होम केयरमा र हालसालै अब हामीले डे केयर पनि एक्सटेन्ड गरिरहेका छौँ अहिले भनेको चाहिँ लगभग लगभग भनौँ त्यो अमेरिकामा सेटलमेन्टको प्रोसेसमा चाहिँ अहिले कम्प्लिट गरियो कि जस्तो फिल हुन्छ अहिले खुसी हुनुहुन्छ अब अहिले चाहिँ शारीरिक रूपमा चाहिँ खुसी नै छौँ तर पीडा चाहिँ छ कस्तो प्रकारको पीडा पीडा चाहिँ अब त्यस्तो देश छोड्नु परेको एउटा पीडा छ भुटान छोड्नु परेको भुटान छोड्नु जहाँ चाहिँ मेरो होइन पुर्खाले कति आमा बाबुले कति दुःख गरेर गरेको थियो त्यसमा भनेको त्यो जुन अत्याचार जुन गरियो त्यसको पीडा छ बेला बेलामा म बेला बेलामा एकदमै धेरै दुःखी हुन्छु सुत्दाखेरि निन्द्रा लाग्दैन होइन एकदमै धेरै ती सोचहरू आउँछन् झसङ्ग झसङ्ग बिउजिन्छु होइन यस्ता छन् ती मनमा ती अहिले पनि भइरहन्छन् बेला बेलामा त्यस्तो शान्ति भन्नाले गर्दाखेरि त्यस्तो शान्ति चाहिँ नहुँदो रहेछ त्यो पहिलाको अत्याचारका ती गरेर अनि आफ्ना मान्छेहरू जस्तो उसको परिवारहरू सबै भुटानमै छन् बेला बेला कन्ट्याक्ट हुन्छ होइन त्यहाँको फोटोहरू देखिन्छ त्यहाँको होइन त्यो बाटोघाटोहरू देखिन्छ तपाईँलाई यति बेला चाहिँ अब जस्तो अमेरिकामै तपाईँ बसेको धेरै वर्ष भइसक्यो होइन तपाईँले त अमेरिकी नागरिक तपाईँको नागरिकता अमेरिकाकै छ होइन हजुर हजुर अब तपाईँ अमेरिकी नागरिक पनि सक्नुभयो तपाईँलाई धेरै माया चाहिँ नि त्यो लखेटिएको भुटानको लाग्छ कि शरण दिएको नेपालको लाग्छ कि र पछिल्ला दिनमा जसले लग्यो त्यो अमेरिकाको लाग्छ धेरै माया मलाई सबभन्दा धेरै माया त जन्मेको ठाउँकै लाग्छ भुटानको पनि त्यो जुन ठाउँमा म जन्मेँ हुर्केँ ती अहिले पनि सम्झन्छु त्यो रुखपात ढुङ्गाहरू होइन मलाई कता कता खोज्दैछन् कि जस्तो फिल हुन्छ होइन ती रुखमा म चढेका रुखहरू अझै पनि छन् कि छैनन् होला जस्तो लाग्छ होइन म हुर्केको त्यो आँगन कस्तो भयो होला जस्तो लाग्छ त्यस्ता कुराहरू चाहिँ धेरै ती त्यहाँको सम्झना धेरै आउँछ र अब एकदमै त्यो ठाउँबाट बचेर आएको हुँ नेपालमा आएर मैले शरण पाएँ र बाँचेँ पनि म भुटानमै थिएँ भने सकेँ बाँच्दिनँ थिएँ होला जस्तो फिल हुन्छ मलाई होइन कुटेरै मारिन्थ्यो जस्तो फिल हुन्छ भने म नेपाल आएर म बाँच्न पाएँ म नेपालपट्टि पनि धेरै आभारी छु र मेरो पुर्खौली हजुरबा त मेरो बाबुहरू पनि यतैबाट जानुभएको हुनाले गर्दाखेरि भनेको यहाँको पनि मलाई एकदमै अहिले त्यहाँ जान नपाए पनि म यहाँ आउँदाखेरि मलाई आनन्द लाग्छ होइन अब अमेरिका भनेको चाहिँ मेरो कर्मभूमि भयो है त्यहाँ जहाँ चाहिँ मैले गएर मेरो आउने पिँढीहरूलाई अगाडि बढाउन होइन जस्तो अन्धकारमा राखेको थिएँ शरणार्थी शिविरमा भने नारीक विहान विहीन बनाएर राखेको थिएँ भने आज चाहिँ त्यो ठाउँमा पुगेर उनीहरूले चाहिँ एटलिस्ट म यो फलान देशको नागरिक हुँ भन्ने पाएँ होइन यसको लागि धेरैजनाको सहयोग पनि छ धेरै संस्थाको सहयोग पनि छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भुटानबाट भनौँ न लखेटिएपछि भाग्नु परेपछि त भुटान टेक्नु भएको छ कि छैन पछि भुटान अवैध रूपमा एक दुईपटक म गएको छु तर बोर्डरमा मात्रै बोर्डरसँग आफ्नो ठाउँ गाउँ त्यहाँ जाने अब त्यो गाह्रो हुन्छ कि अब जस्तो भने अब एक त हामी इन्डियासम्म जानै पनि गाह्रो हुन्छ होइन अर्को कुरो त्यहाँनिर भित्र त्यस्तो जान मिल्ने वातावरण नै छैन होइन जस्तो हामीलाई चाहिँ अब त्यस्तो अहिले पनि के लाग्छ पक्रिन्छ अब जस्तो म अमेरिकाबाट आएँ म अमेरिका पासपोर्ट ल भुटानको चाहिँ म भिसा लगाएर जान्छु भन्दा भिटे भिसै दिँदैन एक नम्बरमा भुटानले दिँदैन भुटानलाई दिँदै दिँदैन
दुई नाउँ त्यसो अवैध रूपमा गएको थाहा पायो भने त अब के गर्ला त्यो त अब होइन कानुन अनुसार होला त्यो हुनाले गर्दा मैले त्यस्तो धेरै प्रयास पनि गरेको छैन र त्यो सम्झन पनि चाहन्न अब यो तपाईँहरू जो वास्तविक भुटानी शरणार्थी हुनुहुन्थ्यो अहिले अमेरिकामा पुग्नु भएको छ त्यही अमेरिकामा जानका लागि भनेर चाहिँ यहाँ नक्कली भुटानी शरणार्थीहरू तयार गरियो त्यो ठुलो एउटा जो विषय एउटा केस यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो मुद्दा बनेको छ यो सुनिसकेपछि चाहिँ नि तपाईँहरू वास्तविक भुटानी शरणार्थी जो नेपालको झापामा रहेको शरणार्थी शिविरबाट तपाईँहरू एउटा प्रक्रियागत रूपमा नै तपाईँहरू अमेरिका पुग्नुभयो त्यो सुनिसकेपछि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अनि यो केसले चाहिँ नि ती वास्तविक भुटानी शरणार्थीहरूलाई चाहिँ कस्तो असर पुर्याइरह होला र थप पुग्ला हजुर यही विषय एकदमै यही विषय यसपालिको म यो यहाँ नेपाल आउनुको हामी नेपाल आउनुको उद्देश्य पनि यही थियो जब नक्कली भुटानी प्रकरण सुरु भयो त्यसको पछाडिको त्यो स्थिति जा अलिकति केही छेउबाट हेरौँ भन्ने हिसाबले नै म आएको हुँ यसपालि उहाँ अमेरिका गइसकेर पनि मैले चाहिँ जब म मेरो फुल टाइमदेखि पछाडि चाहिँ त्यस्तै दुःख पाएका अथवा चाहिँ अब जसलाई पनि सहयोग चाहिन्छ भने त्यो सहयोग गर्ने क्या निशुल्क त्यस्तो भोलिन्टियर रूपमा मेरो काम 8 घन्टा हुन्थ्यो भने 8 घन्टाको काम सकेर त्यहाँदेखि पछाडि भनेको चाहिँ कसैको ड्राइभर लाइसेन्स बनाइदिनु पर्ने कसरी बनाउने गाडी कसरी किन्ने होइन त्यहाँदेखि गएर अब त्यहाँको नागरिकता कसरी हुने ग्रिन कार्ड कसरी भर्ने यी कामहरू मैले वहीँनेरी गएर मैले आफै घरमै बसेर सिकेर अरूहरूबाट सोधेर म त्यही कामहरू चाहिँ सहयोग गरिरहेको थिएँ कि त्यो सहयोग गर्ने क्रममै चाहिँ मैले धेरैजना मान्छेहरूको चाहिँ त्यहाँको भत्ता उठाउनेदेखि लिएर सिटिजनसिपदेखि लिएर यस्ता धेरै सहयोग काम गरेँ मेरो यो 16-17 वर्षको उमेरमा वर्षसम्म मैले दैनिकै रूपमा चाहिँ सहायता गरेँ तर मेरो कामदेखि पछाडि शनिबार आइतबार दिन मौका पाएर मैले कहिल्यै यसलाई यो गरिनँ त्यो मन छ कि सहयोग गर्ने मन छ सानैदेखि त्यही सन्दर्भमा चाहिँ धेरैजनाहरू चाहिँ जस्तो हुनुहुन्छ कि मेरो चाहिँ छोराछोरी यहाँ छोडियो म मात्रै बुढाबुढी यहाँनिर छु मेरा छोराछोरी उहाँ भए म त मेरा छोराछोरी नदेखिकन मर्ने भएँ नागरिकता भएपछि ल्याउन पाइन्छ होला नि भनेर चाहिँ धेरैजना अभिभावक आमा बुवाहरू मसँग आउनुहुन्थ्यो कि सोध्नु अनि सोध्नु आउँदाखेरि त मसँग त कुनै त्यस्तो उत्तरै थिएन म त न कुनै विज्ञ मान्छे हो न के हो होइन अनि मैले त्यसको बारेमा अलिकति होइन आफै सिक्ने प्रयास गरेँ सिक्ने प्रयास गर्दा गर्दै चाहिँ ल यस्तो हिसाबले ल्याउन पाइँदो रहेछ भनेर चाहिँ भयो कस्तो भन्दाखेरि चाहिँ अब जस्तो आमा बाउ उहाँ हुनुहुन्छ छोराछोरी यहाँ डाइरेक्ट रिलेसन भनौँ न डाइरेक्ट रिलेसनमा चाहिँ लिगली रूपमा चाहिँ आमा अब परिवार जोड्न पाइने रहेछ त्यो प्रोसेस सुरु गरेँ क्या मैले हेल्प गर्नु एप्लिकेसन्सहरू कसरी भर्ने कसरी गर्ने भने त्यो प्रोसेस सुरु गर्दा गर्दै चाहिँ अब त्यसको लागि पनि शरणार्थी कार्ड हुनै पऱ्यो शरणार्थी दर्ता भएकै हुनु पऱ्यो प्रायः यहाँनिर आइसकेपछि परराष्ट्र मन्त्रालयले चाहिँ त्यो टिडी एप्रुभ गरिसकेपछि मात्रै उनीहरू चाहिँ आफ्नो परिवारलाई भेट्न जाने पाउने त्यो प्रक्रिया रहेछ त्यही पनि लामोसम्म 2-2.5 वर्ष 3 वर्षसम्म लाग्दो रहेछ क्या त्यो गरिरहेको थिएँ गर्दा गर्दै चाहिँ यो नक्कली भुटानी प्रकरण सुरु भइदियो है अब सुरु भइदिएपछि के भयो भने त्यो टिडीको कामै सबै ठप्प छ क्या अहिलेसम्म एउटा दुईवटा कतै कतै होइन कसरी चाहिँ अब छिरिरहेको छन् तर त्यो ठप्पै छ र त्यसले जुन नक्कली भुटानी प्रकरणले चाहिँ कतिको दुःख परेको मैले देखेँ भने म शरणार्थी शिविरमा पथरी र बेलायमा अझै पनि लगभग 6,000 हारारीमा भुटानी शरणार्थी सक्कली भुटानी है उहाँहरू चाहिँ सक्कली भुटानीहरू चाहिँ अझै पनि शरणार्थी शिविरमै रहेछन् छोडिएका रहेछन् अब विभिन्न कारणले छोडिए उनीहरूको कारण त आफ्नो आफ्नै होला होइन किन अब त्यो लामो 10 वर्षको त्यो प्रोसेसभित्र उनीहरू के कारण परेनन् कोही बाहिर पढ्न गएका थिए कुनै कमाउन गएका थिए अथवा के भएर त्यसै छोडिए होइन अब अहिले आएर के भयो भन्दाखेरि चाहिँ ती जाने क्रम सुरु भयो एउटा र एउटा वेलकम कर्प भन्ने एउटा सङ्गठन खुलियो नेपाल 2023 मार्चमा चाहिँ टोनी ब्लिङ्कनले चाहिँ त्यो एनाउन्स गरिदियो कि प्राइभेट पार्टनरसिप प्राइभेट स्पोन्सरसिप प्रोग्राम भनेर उसले एउटा बेटा एप्लिकेसन सुरु गरिदियो क्या शरणार्थीहरूको लागि र त्यसमा चाहिँ मैले त्यो स्टडी गर्ने मौका पाएँ अब मैले आफै कसरी यो हुँदो रहेछ प्रोसेस भनेर त्यो गर्दा गर्दै चाहिँ यो भयो होइन यो भएपछि म पनि ठप्प भएँ अनि यसपालि चाहिँ
अब बाँकी हुन्छ कि भन्ने हिसाबले यहाँनिर म त्यो वेलकम कोर्टको प्रोग्राम एप्लिकेसन यसरी गर्दा हुन्छ। यो अहिले जुन यो नक्कली भुटानी शरणार्थी प्रकरण जो सतहमा आयो यसले ठुलो असर परेको छ होइन वास्तविक भुटानी शरणार्थीलाई एकदमै। अर्को कुरा चाहिँ मलाई अलिकति बुझ्न मन लागेको, तपाईँहरू जो वास्तविक भुटानी शरणार्थी हुनुहुन्थ्यो र अमेरिका पुग्नु भएको छ, तपाईँहरूलाई नि यो नक्कली भुटानी शरणार्थीको यो विषय बाहिर आइसकेपछि त्यहाँ कुनै अप्ठ्यारो पर्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अब हामी जो अमेरिकी नागरिक भइसकेका छौँ होइन, अब जसले नागरिक भएर अथवा त्योभन्दा अगाडि गइसकेका छन् 2017 अगाडि गइसकेका, त उहाँहरू त अलरेडी त्यहाँका दर्ता उसमा दर्ता भइसके, त्योभन्दा पछाडि जो जो नक्कली भएर गए उहाँहरूको अवस्था के होला त्यो चाहिँ अब थाहा भएन। हामीलाई कता कता अप्ठ्यारो चाहिँ लाग्यो होइन, तर त्योभन्दा पनि ठुलो अप्ठ्यारो चाहिँ यहाँ परेको छ, जो जो मान्छेहरू चाहिँ वेलकम कर्पले पनि परिवार परिवारै लगेर जोड्ने जुन प्रोग्राम सुरु त गर्यो होइन, तर यहाँनेरि हाम्रोमा चाहिँ त्यो अहिलेसम्म प्रोग्राम सबैले एप्लिकेसन गरेका छन् तर त्यो अगाडि बढेको छैन कि त्यो चाहिँ। अब किन बढेको छैन भन्दाखेरि त्यो कारणले गर्दाखेरि अहिले अब म शरणार्थी शिविरमा म गएँ, यति धेरै दुःख छ त्यो परिवारमा, कसैले कहीँबाट राहत छैन, सहुलियत छैन उहाँहरूलाई केही, कसैले खाना दिँदैन, बस्नको लागि जङ्गलमै बसिरहनु भएको छ। जुन आजभन्दाखेरि लगभग 30 वर्ष अगाडि जुन अवस्थामा भुटानबाट लखिटिएर हामी शरणार्थी शिविरमा आइपुगेका थियौँ, त्यो अवस्था अहिले फेरि दोहोरिएको छ भनेपछि ती शरणार्थीहरू र ती ढोका शरणार्थीहरू अहिले खाना बिना होइन, बस्ने बिना, छत बिना, आफ्नो परिवार बिना, जसरी होइन कोही कता गए कोही कता गए छताचुल्ला भएर बसेका छन्। अब अहिले चाहिँ के छ भने हामी चाहिँ त्यस्तो अवस्था आयो भने चाहिँ हामी जान चाहन्छौँ, मेरो परिवारसँग म मिल्न चाहन्छु, उतै होइन अमेरिका क्यानाडा जहाँ भए पनि हामी जान्छौँ भनेर उहाँहरू आउनु भएको छ, तर त्यहाँ आउने त्यो जुन हुन्छ नि प्रोसेस, अब प्रोसेस नै छैन, अब गएर कसलाई सोध्ने? त्यहाँ क्याम्पमा सोधौँ भन्दा उहाँहरू आफै त्यतिकै बसिरहनु भएको छ, त्यहाँको आरसियुलाई सोद्धाखेरि हामीलाई त यस्तो कुरा थाहा छैन, माथिबाट आउनुपर्छ भन्छ। अब माथि कहाँ जाने त्यो त्यो एउटा शरणार्थी कहाँ जानु? यत्रो सबै सोधेर यताउता गर्नुभन्दा बेस्ट हजुरलाई म एउटा दिन म के गरेँ भने, एक दिन हामी दुईजना यसै छतमा बसेर गफ गरिरहेको थियौँ, दुईजना परिवार दुईवटा श्रीमान श्रीमती मलाई भेट्न आउनुभएछ क्या खोज्दै खोज्दै, अनि त्यहाँदेखि भेट्न आउँदाखेरि उहाँले के भन्नुभयो भने, हजुर सर तपाईँलाई भेट्नको लागि आएको, तपाईँलाई हेर्नको लागि मात्रै आएको भन्नुभयो, किन भने मैले भन्दा उहाँले के भन्नुभयो भने, हजुरले एउटा फेसबुकमा लाइभ हाल्नुभएको रहेछ, त्यो एप्लिकेसन कसरी गर्ने र त्यसो गर्दाखेरि चाहिँ भुटानी शरणार्थीहरू पनि होइन अमेरिका जान पाउने रहेछन् भनेर तपाईँले त्यो हाल्नु भएको रहेछ, त्यो पाइसकेपछि चाहिँ म डोरी लिएर म झुनी नै जान लागेको थिएँ, बाटो लागेको मान्छे पनि मैले एकजना छिमेकीले सुनायो, त्यो सुनेपछि तपाईँको भिडियो हेरेर म बाँचेर आज म तपाईँलाई भेट्न आएको छु भने के, त्यो भेट्दाखेरि मलाई पनि एउटा खुसी लाग्यो होइन, अनि त्यस्तो अवस्था रहेछ क्या त्यहाँनिर। अनि त्यहाँदेखि पछाडि भने त्यो कुराले झन् धेरै फिल भयो मलाई, अनि म धेरै परिवारलाई गएर भेटेँ, सोधेँ ल गर्नुहोस् भनेर चाहिँ गरेको छ, एप्लिकेसन चाहिँ उताबाट चाहिँ धेरैजनाले गर्नुभएको छ, 1000 धेरै जान मान्छेले एप्लिकेसन गर्नुभएको छ, तर यहाँ नेपालको सरकारबाट चाहिँ केही पनि काम भएको छैन यस विषयमा चाहिँ। जस्तो यहाँका तपाईँ नेपालको चाहिँ जस्तो के कुराले तपाईँलाई छोइराखेको छ होइन छुन्छ, ताकि तपाईँ अघि नै पनि मैले भने तपाईँ एकजना भुटानी शरणार्थी हुनुहुन्थ्यो, 18-19 वर्षको उमेरसम्म भुटानमा बस्नुभयो, त्यसपछि नेपालमा आएर लगभग त्यति नै समय व्यतीत गर्नुभयो र झन्नै त्यति नै समय उता अमेरिकामा व्यतीत गरिरहनु भएको छ। जस्तो यहाँको के कुराहरूले छुँदो रहेछ, जस्तो नेपालको के कुराले छुन्छ तपाईँलाई? अब मेन कुरा त भाषा हो, हजुर होइन, भाषा संस्कृति रीति रिवाज भनौँ न, जुन कुरा हाम्रो पुर्खाले बोकेर गए त्यो पाउने ठाउँ भनेको त यहीँ हो नि, अमेरिका गए तापनि त अमेरिकन जुन लाइफस्टाइल छ त्योसँग चाहिँ हुँदैन। यहाँको मलाई एकदमै आउन यहाँको मठ मन्दिर होइन, अब यहाँको बोली भाषा आत्मीयता, जस्तो न कोही पनि एकजना मान्छे भेटेँ भने म खुल्ला हृदयले गफ गर्न पाउँछु, सोध्न पाउँछु, उहाँको जस्तो हिचकिचाएर जिब्रो बटाएर बोल्नुपर्ने आवश्यकता हुँदैन होइन, सजिलो हुन्छ, अनि जसलाई भेट्दाखेरि पनि आफ्नै दाजुभाइ हुन् जस्तो फिल हुन्छ होइन। अनि यहाँको माटो टेक्दाखेरि पनि कता कता भुटानकै होइन हावा त्यहीँबाट उडेर चाहिँ यहाँ आएको छ त यहाँको उता गएको छ भन्ने खालको फिल हुन्छ होइन। यहाँको पानी, यहाँको सबै कुराहरूमा चाहिँ त्यो मेरो पुर्खाले जुन मेरो पुर्खाले छोडेर गएको यहाँ होइन, उहाँहरू त विस्थापित आफै हुनुभएको हो त अथवा के कारण होला त्यो त मलाई थाहा भएन, तर यही हो नि त, हामी जहाँ जति जे गरे पनि हाम्रो सुरुवात भएको ठाउँ त यहीँ हो नि त, जहाँसम्म काल्पनिक कुरा होइन, यो जस्तो सम्भव छैन होला, मानिलिउँ तपाईँहरूलाई भुटानले चाहिँ
ल उति बेला हामीले गल्ती गर्यौँ जे भयो जो यहाँबाट शरणार्थीका रूपमा यहाँबाट बाहिर जानु पऱ्यो सबैलाई भुटानमा स्वागत छ एउटा काल्पनिक कुरा गर्ने भनेर भन्यो भने अमेरिका छोडेर भुटान जान तयार हुनुहुन्छ म चाहिँ तयार हुन्छु म चाहिँ तयार छु किनभने मेरो सबै कुरा एट्याचमेन्ट त्यहीँ छ कि 17-18 वर्षकोसम्मको एट्याचमेन्ट त्यहाँनिर छ म चाहिँ जान तयार छु तर त्यो सम्भव त छैन कल्पनामा त मैले अघि नै भने एउटा काल्पनिक कुरा काल्पनिक कुरा एकदमै त्यहाँनिर जानको लागि एनी टाइम म मात्रै होइन म जस्तो हजारौँजना मान्छेहरू चाहिँ त्यहाँ गएर आफ्नो अन्तिम प्राण त्याग्न पाए हुन्थ्यो भन्ने मान्छेहरू हुनुहुन्छ अहिले शरणार्थी शिविरमा अझै पनि बुढाबुढीहरू म त मर्न त आँटिसकेको छु होइन म मरे पनि त्यो भुटानको के अरे छेउमा कुनै खोलामा लगेर जलाइदिए अथवा भुटानभित्र लगेर चाहिँ मलाई दबाइदिए म होइन मलाई आनन्द हुने थियो भन्ने खालको अझै पनि मान्छेहरू चाहिँ हुनुहुन्छ हुन्छ सर कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हवस् धेरै धेरै धन्यवाद हजुर म पनि होइन आफ्नो अलिकति भए पनि पिँढा पोख्न पाएँ हजुरसँग र यहाँ आएर म एकदमै धेरै खुसी भएको छु आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ सदानन्द उप्रेतीसँग उहाँ एकजना यति बेला अमेरिकी नागरिक भुटानबाट केही वर्ष पहिले लखेटिएर नेपालमा शरणार्थीको जीवन व्यतीत गरिरहनु भएको व्यक्ति अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँ नेपालमा विभिन्न ठाउँमा केही सहयोगका लागि भनेर उहाँ नेपाल आउनुभएका बखत हामीले उहाँसँग यो कुराकानी गऱ्यौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार